नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता र मेरो साथमा हुनुहुन्छ सहकर्मी खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन कानून संशोधन गर्न सरकार तयार रहेको कानून मन्त्री शर्माको भनाई। महिलाको प्रतिनिधित्व 40% पुर्याउने तयारी भइरहेको जानकारी। आगामी निर्वाचनमा तालमेल गर्ने सत्ता गठबन्धनको निर्णय अराजनीतिक भएको एमाले महासचिव पोखरेलको टिप्पणी। सत्ताधारी दलहरू उद्देश्य र लक्ष्य नभएको आरोप। विभिन्न जात जाति बीचको सामाजिक सद्भाव अक्षुण्ण राख्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। आदिवासी जनजातिलाई राज्यको मूलधारमा ल्याउन प्रतिबद्ध रहेको भनाई। आयोग गठन भएको 7 वर्ष पुग्दा समेत संक्रमणकालीन न्यायको गाँठो फुकेन। प्रस्तावित विधेयकमा अभियोजनका कमजोर प्रावधान राखिएको भन्दै सरकारवालाको असन्तुष्टि। आगामी निर्वाचनमा उम्मेद्वारहरूको फरक हैसियत हुने गरी समाचार प्रसारण नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। सञ्चार माध्यमले विभेद गर्न नहुने भनाई। भाजपा सँगको गठबन्धन तोड्दै बिहारका मुख्यमन्त्री नीतीश कुमार पदबाट राजीनामा। कांग्रेस र अन्य विपक्षी दलले नीतीश नेतृत्वको सरकारलाई समर्थन गर्ने। र केन्या विरुद्धको T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टोली घोषणा। पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन। नवनियुक्त मुख्य प्रशिक्षक प्रभाकरको पहिलो खेल। अब समाचार विस्तारमा। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्वाचन सम्बन्धी कानून संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानून संशोधनको लागि सरकार तयार रहेको बताउनु भएको हो। उहाँले त्यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको जानकारी पनि दिनु भएको छ। उहाँले लैंगिक समानता र समावेशिताको प्रतिकूल कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको उल्लेख गर्दै निर्वाचनको प्रयोजनको सन्दर्भमा लैंगिक समानता र समावेशिताको अनुकूल नै कानून परिमार्जन गर्ने सरकारको नीति रहेको स्पष्ट सम्माननीय सभामुख महोदय, प्रस्तुत सन्दर्भमा लैंगिक समानता र समावेशिताको प्रतिकूल रहेको नेपालका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको, परिमार्जन गर्दै आएको र अहिले पनि परिमार्जन र संशोधन र पुनरावलोकन गर्ने काम चाहिँ जारी रहेको कारणले गर्दा आवश्यक कानूनमा परिमार्जन गर्दै जाने नेपाल सरकारको नीति रहेको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत म माननीय सदस्यलाई अवगत गराउन चाहन्छु। मन्त्री शर्माले नेपालको कानूनले समावेशीकरण र समानताको कुरालाई अंगीकार गरेकाले कानूनी व्यवस्थालाई लागू गर्न आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले महिलाहरूलाई समान रूपमा प्रतिनिधित्व गराउनको लागि दलीय संरचनाभित्र सुधार गर्नुपर्ने आवश्यकता पनि औलाउनु भयो। इन्क्लुजनको कुरालाई र इक्वालिटीको कुरालाई र पार्टिसिपेसनको कुरालाई र प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरालाई लिगल सिस्टमले अंगीकार गरेको देखिन्छ। तर त्यो लिगल सिस्टम प्रतिको अथवा कानुनी व्यवस्था प्रतिको एडहेरेन्स त्यसलाई लागू गर्ने कुरामा हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने आवश्यकता छ। दलीय संरचनाहरूभित्र रिफर्म गर्नुपर्ने आवश्यकता छ। त्यसअघि नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले प्रत्यक्ष निर्वाचित संसदमा पुरुष र समानुपातिकमा महिला भन्ने जस्तो हुन गएको भनी सच्याउनु पर्ने माग राख्नु भएको छ। मंगलबार आगामी निर्वाचनमा प्रदेश र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउनु पर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि बोल्दै उहाँले यस्तो माग राख्नु भएको हो। प्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारीको व्यवस्था गरिनुपर्छ र स्थानीय तहको वडामा अहिले पनि 123 वटा वडामा दलित महिलाहरूको स्थान खाली छ। त्यसले त्यस्तो ठाउँमा यदि उम्मेदवारी परेन भने त्यो उम्मेदवारीको समय सकिने बित्तिकै अरू कुनै चाहिँ समुदायबाट पनि महिलाहरूले उम्मेदवारी दिन सकिने सीमान्तकृत अथवा चाहिँ अल्पसंख्यक अथवा अरू कुनै समुदायको उम्मेदवारी दिने हिसाबले व्यवस्था गरिनुपर्छ। सांसद पाण्डेले एउटै व्यक्ति एउटा निर्वाचन क्षेत्रबाट 2 पटक मात्रै उम्मेदवार हुन पाउने व्यवस्था गर्न समेत प्रस्ताव राख्नु भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने दल सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गर्नु भएको छ। आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका दलहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने जिकिर गर्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। मङ्गलबार निर्वाचन आयोगमा दल दर्ताका लागि पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गरिनु सामान्य भए पनि चुनावमा गठबन्धन गरेर जाने कुरा भने हुने नगरेको दावी गर्नुभयो। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनसँग कुनै नीति उद्देश्य र लक्ष्य नभएकाले आफ्नो स्वार्थको लागि जे गर्न पनि तयार हुने गरेको आरोप लगाउनुभयो। कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। यसैबीच नेकपा एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले मङ्गलबार कान्तिपति स्थित निर्वाचन आयोगको कार्यालय पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मङ्गलबार नेपाल आदिवासी जनजाति महासंघले 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। उहाँले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षण को लागि सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। उहाँले नेपालमा विभिन्न जाति, भाषा, धर्ममा मानिसहरू बसे तापनि सामाजिक सद्भाव र सहिष्णुता राम्रो रहेको भन्दै यस प्रकारको सहिष्णुतालाई दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्ने बताउनु भएको छ। विविधताभित्रको एकता नै हाम्रो मूल मन्त्र हो। यहाँ विविध जाति, भाषा, सम्प्रदाय, धर्म नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्नेछ। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक हितको संरक्षण तथा सम्वर्धनको लागि आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। जनजातिहरूसँग रहेका परम्परागत सिप तथा कौशल नयाँ पुस्तामा हस्तान्तरण हुनु आवश्यक रहेको उहाँको भनाइ छ। यसका लागि आवश्यक सहयोग गर्न सरकारले सधैँ सदात्मक छ। यसका लागि आदिवासी जनजाति आयोगले पनि निश्चित कार्ययोजना बनाई कार्य सञ्चालन गर्नुपर्छ भन्नेमा लागेको छ। उहाँले आदिवासी जनजातिको परम्परागत सिप र कौशल नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग यही संसदबाट टुङ्गो लाग्ने दावी गर्नुभएको छ। मङ्गलबार संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यही संसदले प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको टुङ्गो लगाउने दावी गर्नुभएको हो। प्रक्रियामा गइसकेको छ। यसमा समिति पनि गठन पहिले नै भइसकेको छ। समितिमा छलफल गरेर समितिले छिटै अनुसन्धानका या अध्ययनका कामहरू जुन उसको चाहिँ जिम्मेवारी छ त्यो छिटै पुरा गरेर सिफारिस गर्छ भन्ने नै हाम्रो अपेक्षा छ। अहिलेकै म्याक्सिमम 3 महिना हो। अहिलेकै संसदले टुङ्गो गर्नुपर्छ। त्यस्तै नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमाले गठबन्धन गर्ने कुरालाई प्राथमिकतामा नराखेको टिप्पणी गर्नुभयो। उहाँले गठबन्धन बिना अघि बढ्न सकिँदैन भन्ने भरम एमालेमा नरहेको दावी गर्दै आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने बताउनुभयो। देश र जनताको हितमा
अगाडि बढ्न चाहने दलहरूसँग खास गरेर गठबन्धनका बाहिरका दलहरूसँग चाहिँ छलफल हुन सक्छ। हामीले ढोका ओपन नै गरेका छौँ, तर अहिले कुनै गठबन्धन नै निर्माण गर्ने गरी हाम्रो छलफल अगाडि बढेको पनि छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम पनि हामीलाई छैन। मुख्यतः हामी आफ्नो खुट्टामा उभिएर लड्छौँ। एमालेकै सांसद खगराज अधिकारीले आगामी निर्वाचनपछि संविधानले तोकेको सीमाभन्दा बढी सांसदहरू हुने जोखिम रहेको दावी गर्नुभयो। उहाँले आगामी निर्वाचनमा टिकट नपाएका वर्तमान सांसदले फागुन 21 गतेसम्म पद कायम गराइ पाऊँ भनी मुद्दा हालेमा सांसदको संख्या संविधानले तोकेको भन्दा बढी हुने खतरा रहेको दावी गर्नुभयो। मान्छे कतिजना हुने भयो सांसदहरू एकैपटक धेरै हुने भयो कि भयो, तोकिएको संविधानको सीमाभन्दा नि बढी हुने भयो, निर्वाचित भएर आएको पनि भयो। अनि शपथ 21 गते लिएकोले त्यतिखेरसम्म हुन्छ भने उसले मुद्दा हाल्यो भने यो अदालतले त ती पनि हुन् भन्ने भयो कि भएन। यस्ता गन्जागोल कसले पार्यो भन्दा यो गठबन्धनले। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका सांसद राजेन्द्र महतोले पार्टी सरकारमा सहभागी हुने नहुने टुङ्गो चाँडै लाग्ने बताउनु भएको हो। उहाँले जसपासँग सँगै बसेर काम गरिसकेकोले सरकारमा सँगै बस्न कुनै कठिन नरहेको पनि प्रश्न पार्नुभयो। गठबन्धनको तर्फबाट प्रधानमन्त्रीबाट भनिएको थियो र एमालेको तर्फबाट केपी ओलीजीबाट भनिएको थियो र अहिले पाँचदलीय गठबन्धनको तर्फबाट कुरा चाहिँ प्रारम्भ भएको छ। त्यसैले त्यसलाई हेरौँ, चाँडै 2-4 दिनभित्र चाहिँ यो चाहिँ टुङ्गिन्छ होला। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद सोम प्रसाद पाण्डेले पार्टी अध्यक्ष माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर मात्रै आगामी निर्वाचनको सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसले स्थानीय तहमा आएको निर्वाचनको परिणाम अनुसार आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने भन्ने कुरा उल्लेख गरेको सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै उहाँले पार्टीले देउवालाई प्रधानमन्त्री बनाउँदा खेलेको भूमिकाको पनि कदर हुनुपर्ने बताउनुभयो। 2078 सालको जेठ 7 गते शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको निम्ति त निर्णायक भूमिका त्यही माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीको थियो त। अनि त्यो पनि मूल्याङ्कनको विषय हुन्छ। अब जुन हामीले जे देखिरहेका छौँ विगतदेखि नै हामीले 1 वर्ष यताको जुन अभ्यास हो त्यसमै आधारित रहेर उहाँले देशमा राजनीतिक स्थिरताका लागि साथै आर्थिक क्रान्ति ल्याउने हिसाबले पार्टी आगामी निर्वाचनमा हुने पनि प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा गठबन्धन गरेर जाँदा सबै दललाई समान ढंगले सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरको बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको बारे जानकारी गराउन बालुवाटार पुग्नु भएका उहाँले प्रधानमन्त्रीसँगको भेटपछि यस्तो बताउनु भएको हो। नेता खनालले प्रत्येक पार्टीको आफ्नो हैसियत हुने भएकोले 2074 को निर्वाचन हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई आधार मानेर आगामी प्रदेश र संघको निर्वाचनमा सिट बाँडफाँड गर्न आवश्यक रहेको जोड दिनु भएको छ। उहाँले गठबन्धनमा सहभागी दललाई अपमान गरेमा तालमेल नहुने चेतावनी दिनुभयो। तालमेल गर्दाखेरि प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74 को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ नि बुटी पत्ता लगाउनु पर्यो। त्यो बुटीको आधारमा तालमेल। नेता खनालले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणको क्रममा चीनसँग गरेको BRI सम्झौता सीमा समस्या र सम्भव हुने सहमतिका बारेमा जोड दिनुपर्ने परराष्ट्र मन्त्रीको यो भ्रमणले केही राम्रा उपलब्धिहरू हासिल गर्ला भन्ने म आशा राख्छु। अब यो भ्रमण भइसकेपछि हामीले आशावादी हुनुपर्छ। जस्तो BRI को बारेमा पनि सम्झौता भएको छ तर केही पनि कार्यान्वयन भएको छैन हैन। कहिलेकाहीँ सीमाको बारेमा पनि समस्या आउन खोज्छ। ती समस्याहरूको बारेमा पनि समाधानको एउटा दीर्घकालीन आधारहरू हामीले तयार पार्नुपर्छ। अरू धेरै क्षेत्रहरूमा हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, यो विज्ञान टेक्नोलोजी सम्बन्धी विविध क्षेत्रहरूमा सहयोगका सम्भावनाहरू छन्।
नेता खनालले भारतले अहिलेसम्म नेपालबाट निर्यात हुने चियामा कर नलगाएको भन्दै भारतबाट प्राप्त भइरहेको सुविधालाई कटौती गर्ने हिसाबले भारतको संसदमा संसदीय टिमले नेपाली चिया गुणस्तरहीन भएको प्रतिवेदन बुझाएको बताउनु भएको थियो। संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग गठन भएको 7 वर्षभन्दा बढी भइसक्यो। तर यी दुवै आयोगले काम कहिले सक्छन् र पीडितले न्याय पाउँछन् अझै टुङ्गो छैन। सरकारले पीडितहरूलाई छिटोभन्दा छिटो न्याय दिने भन्दै विधेयक संसदमा पेश त गरेको छ, तर चुनावको मिति घोषणा भएकाले अल्पत्र परेको यो विधेयकले पूर्णता पाउन भने मुस्किल देखिन्छ। लामो प्रतीक्षापछि गत असार 31 गते संसद सचिवालयमा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन सम्बन्धी नयाँ संशोधन विधेयक संसदमा दर्ता गराएको थियो। संशोधित विधेयक दर्ता गरेपछि यसको सकारात्मक र सुधार गर्नुपर्ने विषयमा दिनहुँ बहस चलिरहेको छ। द्वन्द्व पीडित व्यक्ति र अधिकारवादी सङ्घ संस्थाका प्रतिनिधिले यसबारे चासो राख्दै अभियोजनाका सवालमा कमजोर प्रावधान समेटिएको भन्दै सच्याउन माग गरेका छन्। मंगलबार कानून मन्त्री गोविन्द शर्मा कोइरालाले आयोगको ऐन 2071 को दफा 42 बमोजिम बाधा अड्काउ फुकाउ सदन समक्ष पेश गर्नुभएको छ। तर लामो समयदेखि अल्पत्र परेको यो विधेयक हतारमा ल्याइएकाले पीडितले तत्कालै न्याय पाउन मुस्किल पर्ने मानव अधिकार कर्मीको बुझाइ छ। पीडित जति सबै सडकमा छन्, सदनमा पेश भएर मात्रै हुन्छ र? त्यो प्रश्न छ नि, हैन? किनभने जबसम्म द्वन्द्व पीडितहरूको सुनवाई हुँदैन, उहाँहरूले यो विधेयक जुन एउटा पेश गरेको विधेयक छ त्यो प्रति उहाँहरूको कुनै पनि कुरा सम्बोधन राम्रोसँग भएको छैन भन्ने कुराहरू पीडितको जुन छ त्यो सबैलाई सम्बोधन नभइकन एकैचोटि लगेर सदनमा लगेर पेश गर्दैमा त्यो पारित हुँदैमा हामीले खोजेको संक्रमणकालीन न्यायलाई सम्बोधन हुँदैन। सत्य निरूपण आयोगमा मात्रै 63,712 उजुरी परेका छन्। 3,787 उजुरीको प्रारम्भिक अध्ययन सकेको आयोगले जनाएको छ। करिब 500 उजुरीमा निर्णय नै गरिसकेको छ। तीमध्ये 142 उजुरीमा दाबी नपुग्ने भन्दै तामेलीमा राखिएको छ भने 100 उजुरीमा परिपूरणका लागि सिफारिस गरिएको छ। 173 वटा उजुरीमाथि विस्तृत अनुसन्धानको प्रक्रिया थालिएको तथ्याङ्कमा उल्लेख छ। चुनावको मिति घोषणा गरिसकेको सरकारले पीडितहरूको लागि अघि बढाएको यो प्रस्ताव चुनावी एजेन्डा मात्रै भएको प्रतिपक्ष दलको आरोप छ। बन्दुक बोके राज्य सत्ता परिवर्तन एकदम भनेर चाहिँ मान्छे हिँडेका थिए, त ती चाहिँ वास्तवमा पीडितै भएका छन् र त्यसैले यो कुराको त हामी विरोधै गरिरहेछौँ। यो पीडकलाई उन्मुक्ति दिने उद्देश्यले जुन खालको विधेयक चाहिँ पार्लियामेन्टमा आइरहेको छ यो प्रति हाम्रो घोर आपत्ति छ र उहाँहरू पटक पटक सरकारमा हुनुहुन्छ, यो कुरालाई छिटो टुङ्ग्याउनु पनि पर्छ। यो पीडकलाई उन्मुक्ति दिएर चाहिँ टुङ्गिँदैन। फेरि पीडितलाई पीडितै राखेर झन् पीडित बनाएर तपाईको पीडकलाई उन्मुक्ति दिएर यो न्याय हुन सक्दैन। यो मत्स्य न्याय हो र यस्तो खालको न्याय दिने उद्देश्यले आउँछ भने जनताले सबक सिकाउनु पर्छ र हामी पनि त्यसमा लिड गर्छौँ। त्यो चुनावी एजेन्डा मात्रै हो, त्यो केही पनि होइन। चुनावी एजेन्डा पनि सही ढङ्गले आएन। त्यो त तपाईँको चाहिँ पीडकलाई उन्मुक्ति दिने तरिकाले पीडितलाई चाहिँ झन् पीडित बनाएर त्यसो भए पीडितको चाहिँ को त? तर सत्तापक्षका सांसदहरू भने संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन छिट्टै भएर पीडितलाई न्याय दिने बताउँछन्। एजेन्डा भन्दा पनि महत्त्वपूर्ण, किनभने यो शान्ति प्रक्रियामा गएको धेरै लामो पनि भयो र यसलाई चाहिँ अगाडि नै गर्नुपर्ने हो। अब यसलाई शान्ति प्रक्रिया गरिसकेपछि यो सत्य निरूपण गर्ने भनेर सबै दलहरू मिलेर एउटा बनाइसकेको हो, खाका बनाइसकेको हो। यसलाई अलिक ढिलो हुँदा यो अब संसदमा नआएको, अहिले संसदमा आएको मात्र हो। संसदमा आइसकेपछि छलफल हुन्छ। छलफल भएर अब समितिमा जानु पर्ने हो कि यहाँ छलफल हुन्छ। छलफल भइसकेपछि पारित हुनको लागि आएको हो आउँछ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोगले कानुनको अभावमा संक्रमणकालीन न्यायलाई पूर्णता दिन सकेको छैन। सरकारले पीडितलाई न्याय दिने भन्दै बाधा अड्काउ फुकाउ सदन समक्ष पेश त गर्यो, तर 2052 सालदेखि 2063 सालसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा दुवै पक्षबाट भएका ज्यादतीका पीडितले न्याय पाउने विषयमा भने अझै विश्वस्त हुने अवस्था देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा सबै उम्मेद्वारहरूको समान हैसियत हुने गरी समाचार प्रसारण तथा प्रकाशित गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। विगतमा कतिपय अवस्थामा राजनीतिक दल र तिनका उम्मेद्वारहरूलाई निर्वाचनको सिद्धान्त विपरीत फरक हैसियत हुने गरी समाचार प्रेषित हुने गरेको पाइएको उल्लेख गर्दै प्रमुख आयुक्त थपलियाले अबको निर्वाचनमा त्यस्तो विभेद नगरी समाचार प्रसारण तथा प्रकाशन गर्न आग्रह गर्नु भएको हो। स्थानीय तह निर्वाचन 2079 को प्रगति समीक्षा गर्नको लागि मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफैसँग साझेदारी गरिरहेको सञ्चार माध्यमसँग निर्वाचन आयोगले स्पष्टीकरण लिनुपर्ने अवस्था आउन नदिन पनि सञ्चार माध्यमहरूलाई सचेत गराउनु भएको छ। प्रमुख आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा जस्तो मतदातालाई समस्या हुने खालको मतपत्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा नहुने पनि स्पष्ट पार्नुभयो। हामीले इक्वल प्लेइङ फिल्ड भनेर भनेका छौँ। यो सिद्धान्तलाई अवलम्बन गरेर तपाईहरुले समान किसिमको प्लेटफर्म र समान हैसियत कायम गर्ने ढङ्गले सबैलाई समान व्यवहार गर्ने ढङ्गले तपाईहरुका समाचारहरू सूचनाहरू सम्प्रेषण गरिदिनु पर्यो। यो चुनावमा हामीले त्यसरी बुझ्नुपर्ने अवस्था नहुने गरी सबैप्रति समान व्यवहार गरिएको छ भन्ने हिसाबले तपाईले सहयोग गर्नु पर्यो। प्रमुख आयुक्त थपलियाले सञ्चार माध्यमहरूले सबै राजनैतिक दल र तिनका उम्मेद्वारहरूलाई समान हैसियतले व्यवहार गर्नुपर्ने बताउनु भएको छ। मंगिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका तयार गरेको छ। निर्वाचन आयोगले स्वीकृत गरेको निर्वाचन कार्यतालिका अनुसार असोज 23 गते प्रत्यक्षतर्फको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको उम्मेदवारी दर्ता हुनेछ। प्रत्यक्षतर्फका उम्मेदवारको अन्तिम नामावली असोज 26 गते प्रकाशन हुनेछ। असोज 28 गतेदेखि मतपत्र छपाई सुरु हुनेछ। असोज 11 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नियुक्ति हुने कार्यतालिका छ। असोज 21 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुन्छ। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा तथा 330 प्रदेश सभा सदस्य पदका लागि 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 स्थानीय निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने आयोगले जनाएको छ। असोज 28 गतेदेखि मंगिर 1 गतेसम्म मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति, मतदाता शिक्षा, मतदान सामग्री ढुवानी, मतपत्र ढुवानी, मतदान अधिकृतलाई निर्वाचन सामग्री हस्तान्तरण, उम्मेदवार तथा राजनीतिक दलको प्रचार प्रसार अवधि तोकिएको छ। मंगिर 1 गते राति 12 बजेदेखि प्रचार प्रसारमा रोक लगाइनेछ। मंगिर 4 गते बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुनेछ। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभातर्फ 330 जनप्रतिनिधि निर्वाचित हुनेछन्। समानुपातिकतर्फ 110 जना प्रतिनिधि सभा सदस्य तथा 220 जना प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय अर्थतन्त्रमा बल पुर्याउने गरी वनको सदुपयोग गर्नुपर्नेमा जोड दिनु भएको छ। नेपालमा वनको बहुआयामिक उपयोग रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सदुपयोग गरी मुलुकमा रोजगारीको अवसर सृजना गर्न सकिने स्पष्ट पार्नु भएको हो। वनजन्य स्रोतको सदुपयोगले विकास र समृद्धिको अभियानलाई तीव्रताको साथ अघि बढाउन सकिने पनि बताउनु भएको छ। सामुदायिक वन दिवसको अवसर पारेर मंगलबार काठमाडौँ आयोजित कार्यक्रममा अध्यक्षले नेपालले सामुदायिक वन मार्फत विश्वलाई सकारात्मक योगदान पुर्याएको दावी गर्नुभयो। वनबाट अर्थतन्त्र कसरी सुरु गर्ने, वनबाट रोजगारीका अधिकभन्दा अधिक धेरैभन्दा धेरै अवसरहरू कसरी सृजना गर्ने, बढीभन्दा बढी जनता कसरी अगाडि बढाउने र यसले जसरी स्थानीय तहमा नेतृत्व सशक्तिकरण, खास गरी महिला नेतृत्व सशक्तिकरण जस्ता कुराहरूमा योगदान गरेको छ, त्यसलाई अझ सबल र तीव्र गतिमा कसरी अगाडि बढाउने।
अध्यक्ष ओलीले नेपाल वन र वनस्पतिहरूको लागि अनुकूल भूमि भएको उल्लेख गर्दै यसैको सदुपयोग गरेर अघि बढ्दा सिङ्गो मानव जातिको हित हुने धारणा पनि राख्नु भएको छ। उहाँले केही समय अघि वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश सुरु भए पनि आफू नेतृत्वको सरकारले त्यसलाई रोकेर दिगो वन व्यवस्थापनको नीति अघि सारेको जिकिर गर्नु भएको छ। कृषि मन्त्रालयले अहिलेसम्म 95% रोपाइँ सम्पन्न भएको जनाएको छ। कृषि विभागबाट प्रदेश संघको समन्वयमा तयार गरिएको रोपाइँको तथ्याङ्क अनुसार साउन 23 गतेसम्म 95% रोपाइँ सम्पन्न भएको मन्त्रालयले जनाएको हो। गत वर्ष सोही अवधिमा 98% रोपाइँ सम्पन्न भए पनि यस वर्ष सोही अवधिमा थोरै क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको हो। मधेस र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिलो भएको कारणले रोपाइँमा कमी आए पनि अबको केही दिनमा 97% सम्म रोपाइँ सम्पन्न हुने मन्त्रालयको अनुमान छ। मन्त्रालयले यस वर्ष 100% रोपाइँ हुने प्रारम्भिक अनुमान गरे पनि 2 देखि 3% कम रोपाइँ हुन सक्ने देखिएको छ। ढिलो रोपाइँका कारण उत्पादनमा पर्ने असरका बारेमा मन्त्रालयले सूक्ष्म विश्लेषण गरिरहेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। सुनको मन्दिर अर्थात् गोल्डन टेम्पल भनेर चिनिने ललितपुरको विश्व प्रसिद्ध हिरण्य वर्ण महावीरमा बहिधो अर्थात् दीपङ्कर तथा गतहरूको प्रतिमा प्रदर्शन भइरहेको छ। गुलाब पर्वको अवसरमा हिरण्य वर्ण महाविहारमा दीपङ्कर तथा गतहरूको प्रतिमा प्रदर्शनीमा राखिएको हो। आफूभित्रको लोभ हटाई लिने मात्र नभई दिने संस्कारको विकास गर्न यस्ता पर्वले प्रेरणा दिने गरेका छन्। साउन शुक्ल प्रतिपदाका दिन गुलाब पर्व सुरु भएपछि ललितपुरको सर्वप्राचीन तथा विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहारमा दीपङ्कर तथागतहरूको बुद्ध प्रतिमा प्रदर्शन गरिन्छ। यहाँ नागबहाल, नकवहिल र हखा टोलका दीपङ्कर तथागतहरूको प्रतिमाहरू प्रदर्शन गरे चलन रहेको हो। यो प्रदर्शनी साउन शुक्ल दशमीदेखि साउन कृष्ण नवमीसम्म जारी रहन्छ। हामीले सबै देवताहरू यहाँ चाहिँ भेला गराएर सबै देवतालाई पूजा गरेर त्यस्तो चाहिँ भयभीतहरू चाहिँ हटाएर यो चाहिँ परम्परा चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ गरिरहेको चाहिँ त्यही कारणले चाहिँ यो हाम्रो दीपङ्कर बुद्धहरू, ताराहरू, लोकेश्वरहरू सबै देवदेवताहरू चाहिँ यो महिनामाको 2 हप्तासम्म चाहिँ हामीले चाहिँ यो श्रावण शुक्ल दशमीदेखि श्रावण कृष्ण नवमीसम्म चाहिँ हामीले चाहिँ यो चाहिँ देवताहरू भेला हुन्छ। अनि त्यसपछि चाहिँ त्यो देवताहरू सबै चाहिँ भित्राएर फेरि आफ्नो ठाउँमा चाहिँ राख्नुहुन्छ। सम्यक महादान गरेका दाताहरूले चिनारीको रूपमा दीपङ्कर बुद्धको प्रतिमा स्थापना गर्ने प्रचलन छ। दीपङ्कर बुद्धको प्रतिमा स्थापनापछि प्रत्येक वर्ष गुलाब पर्वको पञ्चदानका दिन दीपङ्कर तथा गतको प्रतिमा अगाडि राखेर पञ्चदान दिने चलन छ। बौद्ध इतिहास अनुसार शाक्यमुनि बुद्धले आफू बुद्ध हुन सकियोस् भनेर दीपङ्कर तथा गतसँग प्रार्थना गरेकाले सम्यक महादानपछि दीपङ्कर बुद्धको प्रतिमाहरू राख्न थालिएको बताउनुहुन्छ हिरण्य वर्ण महावीर सुकार समितिका अध्यक्ष पुष्प वज्राचार्य। कार्यक्रम सबै सकेर खेतीपाती सकिसकेपछि त्यसलाई चाहिँ नि त्यसबाट 1 महिना पछि चाहिँ यो गुलाब पर्व चाहिँ सुरु हुन्छ। यो 9 महिना पर्व सुरु हुने बित्तिकै यसले चाहिँ नि हाम्रो चाहिँ कीट पतङ्गहरू चाहिँ धेरै उब्जनी हुने वर्षा ऋतु भएको हुनाले धेरै उब्जनी हुने भएको हुनाले तिनीहरू चाहिँ नि केही कसैलाई पनि विघ्न बाधा नआओस् नमरोस् भनेर चाहिँ नि यसलाई चाहिँ नि हामी नेवारमा चाहिँ नि धर्म कर्म गर्ने चाहिँ नि चलन छ। भगवान गौतम बुद्धले मानिसहरूमा रहेको लोभ अन्त्य गर्ने हो भने आफूसँग भएका वस्तुहरू दान दिनुपर्छ भनी दिनुभएको उपदेशलाई अनुसरण सम्यक महादान तथा पञ्चदान प्रथा सुरु भएको थियो। यस प्रदर्शनीले मानिसहरूलाई लिने मात्र नभई आफूले पनि दिन जान्नुपर्छ र यसले त्याग गर्ने स्वभावलाई बढाउने सन्देश दिएको छ। सम्यक महादान कसले गर्यो भन्ने जानकारी दिनका लागि पनि बहिध्यो अर्थात् दीपङ्कर तथागतको प्रतिमाहरू प्रदर्शनी गर्ने गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ बाँकी समाचार। प्रतिनिधि सभाको शून्य समयको बैठकमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाली कांग्रेसका सांसद अतहर कमाल मुसलमानले एम अधिकारीको पहिचान सदनले अझै गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। सदनमा पटक पटक कुरा उठाइएका एम अधिकारी को हुन् भन्ने विषय आम जनताको पनि सरकारको विषयमा भएकाले तत्काल पहिचान गर्न जरुरी रहेको उहाँको भनाइ छ। सदनमा पटक पटक उठेको विषयमा हामीले गएर जनताका बीचमा के जवाब दिने हो? यम अधिकारी को हुन्? महाप्रसाद अधिकारी हुन् कि माधव अधिकारी हुन्? कहाँका बासिन्दा हुन्? राष्ट्र बैंकका गभर्नर हुन् या कुनै कृषक हुन्? यसको जानकारी प्राप्त भयो भने सायद हामी जनताका माझमा जाँदाखेरि सदनमा कमसेकम हामी एउटा व्यक्तिको पहिचान गर्न सक्यौँ भनेर भन्ने थियौँ। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना बिसङ्खेले हरुवा चरुवा र कमलरीहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। उहाँले संविधानले उनीहरूको जमिनको सुनिश्चितता गरे पनि त्यस अनुसारको व्यवस्था सरकारले अझै नगरेकोमा आक्रोश व्यक्त गर्नुभयो। दलित हलिया चरुवा हरुवा चरुवाहरूले र कमलरीहरूको समस्या समाधान भएको छैन। यसको निमित्त समस्या समाधान छिट्टै होस् र मुक्त हलिया हरुवा चरुवाहरूलाई पुनर्स्थापनाको व्यवस्था होस्। नेकपा एमालेकी सांसद आशा कुमारी विकले नासुभन्दा तल्लो तहका कर्मचारीको मनोबल घटाउने गरी तलब वृद्धि गरेको भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सिंहदरबारमा कर्मचारीहरूको आन्दोलन छ। शाखा अधिकृत माथिका कर्मचारीको तलब 24 देखि 26% बढ्ने, नासुदेखि तलको कर्मचारीको 15% भन्ने विषय नै स्पष्ट हुन्छ। सभामुख महोदय, सरकार ठुलोलाई खुसी पार्ने र सानाको मनोबल घटाउने यस्तो कार्य तत्काल अन्त्य गरियोस्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद उमा शङ्कर अर्गरियाले समानुपातिक समावेशी सहभागिता सुनिश्चित हुने गरी न्यायाधीशको नियुक्ति गर्न सरकारसँग माग गर्नुभयो। जनजाति, थारू, मुस्लिम र पिछडिएको समुदायलाई समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्नको लागि सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। सांसद अर्गरियाले समानुपातिक प्रतिनिधित्व हुने गरी मधेस, आदिवासी, जनजाति, थारू, मुस्लिम र पिछडिएका समुदायलाई न्यायाधीश बनाउने काम हुन नसकेको गुनासो समेत गर्नुभयो। दान प्राकृतिक विपदका हिसाबले उच्च जोखिम क्षेत्र पनि हो। यहाँ बाढी, पहिरो, डुबान लगायतका विपदका कारण वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। यसपटकको मनसुनमा कम पानी परेको कारण खासै क्षति नभए पनि जिल्लाका स्थानीय तहहरूले विपदको पूर्व तयारी भने निरन्तर गरिरहेका छन्। दाङमा हरेक वर्ष औसतमा 140 घर बाढीका कारण, 98 घर आगलागीका कारण र हावाहुरी, भारी वर्षा, चट्याङ लगायत कारणबाट 40 घरमा क्षति हुने गरेको तथ्याङ्क छ। तर यस वर्ष भने जिल्लामा अहिलेसम्म कम मात्र पानी परेको कारण कुनै किसिमको विपत्ति नआए पनि विपदको पूर्व तयारीमा सक्रिय रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबै पालिकाका प्रमुखहरूसँगको जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि बसेको छ। यसबाट जनचेतना अभिवृद्धि गर्ने, आवश्यक पर्ने स्रोत साधनहरूको व्यवस्थापन गर्ने, स्थानीय विपद व्यवस्थापन समितिहरूलाई बाढी पहिरोबाट डुबान हुन सक्ने क्षेत्रहरूको पहिचान, त्यहाँको बस्तीहरूको पहिचान गरेर त्यो अनुसारको तयारी अवस्थामा रहने लगायतका निर्णयहरू गरिएको छ। प्रशासनले मात्र नभई स्थानीय सरकारले पनि विपदबाट बच्नको लागि आवश्यक तयारी गरेका छन्। घोडाही उपमहानगरपालिकाले विपद जोखिम न्यूनीकरणका लागि जोखिमको सम्भावित क्षेत्रमा सूचना प्रवाह गर्दै आएको र कुनै ठाउँमा विपदको समस्या भएमा त्यहाँका नागरिकहरूलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने तयारी गरेको जनाएको छ। जहाँ सम्भावित खतरा छ त्यो ठाउँलाई सुरक्षित गर्ने कुरा, जहाँका नागरिकहरू बाढी पहिरोले समस्या हुनेछ त्यो नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न ठाउँ भए त्यो खालको पनि गर्ने काममा हामी लागेका छौँ र हाम्रो नियमित त्यो बैठकहरू बसेर योजना चाहिँ बनाइरहेको छ।
घोराहीमा बबई, हापुर, गुर्जे, सेवार, कटुवा जस्ता नदी तथा खोलाहरूले जमिन कटान गर्ने गरेका छन्। यस्तै तुलसीपुर उपमहानगरमा भने सबैभन्दा बढी पातु खोलाको बस्ती र तुलसीपुर 13 विपदको जोखिममा रहेको छ। यो 13 नम्बरको बखरिया क्षेत्र र 5 नम्बरको यो पातु खोला बस्ती जो चाहिँ किनारको बस्ती छ, यो चाहिँ ठुलो बाढी आयो भने यो चाहिँ जति बेला पनि जे पनि हुन सक्ने भन्ने एउटा चाहिँ रिपोर्ट पनि छ। यसलाई चाहिँ जोखिमको क्षेत्रमा हामीले राखेका छौँ। अधिकांश नदीहरूको तटीय क्षेत्र अतिक्रमणमा परेर साँघुरिएका कारण भारी वर्षा भएमा ठूलो विपद निम्तन सक्ने त्रास स्थानीयमा छ। हिँडे हामी सबै अब छेउछाउमा बसेका मान्छे सजग हुँदा राम्रो गाह्रो छ। अब के हिसाबले हो भने 71 साल जस्तो हुन बेर छैन। झण्डै 2 दशक अघि राजनीतिक अस्थिरताको कारण कर्मचारीहरूले स्थानीय तह सञ्चालन गर्दा त्यसको फाइदा उठाएर नदी किनारहरूमा बस्ती बढेको जनप्रतिनिधिहरूको भनाइ छ। अहिले बस्ती जोगाउन खोलाको दुवैतर्फ तटबन्ध गरेको उनीहरूको भनाइ छ। जनताको जीवधन सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ दुवैतर्फ वडा नम्बर 5 र वडा नम्बर 9 को पातु खोलाको दुवैतर्फ तटबन्धनको आरसीसी रिटेलिङ वाल लगाउने काम भएको छ। विभिन्न ठाउँमा चेकिङ ड्यामहरू हान्ने काम भएको छ। जिल्लाको बंगलाचुली गाउँपालिका पहिरोको उच्च जोखिममा रहेको छ। यस्तै शान्तिनगर, बबई, दङ्गीशरण लगायतका क्षेत्र बाढी तथा पहिरोको जोखिममा रहेका छन्। त्यसैले विपदका कुनै पनि घटनाहरूबाट बच्न स्वयं नागरिक सचेत हुनु पर्दछ भने राज्यले पनि उचित जोखिम क्षेत्रको पहिचान गरी व्यवस्थापन गर्न जरुरी छ। घटना घटेपछि पछुताउनु भन्दा पहिले नै सतर्कता अपनाउनु बुद्धिमानी हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। नर्भिक अस्पतालले सरकारी जग्गा मिचेर संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने सहमति भएको छ। महानगरले नर्भिकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल संरचना नभत्काउने भएको हो। मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्पताल पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर उनीहरूको निर्देशन अनुसार अगाडि बढ्ने सहमति गर्नु भएको हो। उहाँले प्राविधिकहरूले दिएको सुझाव अनुसार 30 देखि 35 दिनसम्ममा संरचना व्यवस्थापन गर्न अस्पताललाई निर्देशन दिनुभयो। मेयर शाहले नियम सबैलाई बराबर हुनुपर्ने भन्दै सार्वजनिक जग्गा मिच्ने र फुटपाथ मिच्ने विषय एउटै भएकाले सबैलाई कानुन बराबर लाग्ने बताउनुभयो। सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने सबै बराबर छ। सबै एउटै चिज हो। नियम कानुन त सबै हैन, ठीक छ। त्यो लिज तपाईको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन। हो मिथ्या होइन, त्यस्तो कुरा तपाईले पाउनु, तपाईलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नु दियो भने हामीलाई के फरक पर्छ? मिथ्या होइन, यो क्याबिनेटले दिनु पर्यो तपाईलाई। यता अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले सरकारसँग भएको जग्गा लिजको सम्झौताको पूर्ण रूपमा पालना गरेको बताउनुभयो। उहाँले अझै अस्पतालसँग सम्झौता अनुसार 8 वर्ष बाँकी रहेको दावी गर्नुभयो। यो गर्ने यो नगर्ने जुन कुरामा हामीले अक्षरम से पालना गरेका छौँ, हामीले त्यसलाई कुनै किसिमको हामीले गरेको छैनौँ। र सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि हामीले तिरेका छौँ, भाडा तिरेको छौँ। हामीले कुनै चिज यसमा के छ त भने प्रत्येक 2-3 वर्षमा भाडा रिभ्यालुएसन गर्ने त्यो पनि गरेको छौँ। पहिले जति त्योभन्दा डबल चौबर तिरिरहेको छौँ अहिले, तर कुनै चिज हाम्रो कमजोरी छैन र कन्ट्र्याक्ट अनुसार हाम्रो अझ 8 वर्ष बाँकी छ। नर्भिक अस्पतालले आफूले कानुन अनुसार जग्गा भाडामा लिएको र त्यहाँ अस्पतालका लागि आवश्यक अक्सिजन सहितका सामग्री भण्डारणमा रहेको बताएको छ। नर्भिक अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत नक्सा पास नगरी घर टहरा बनाएको महानगरको ठहर छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
इलामका चिया उत्पादकहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। निर्वाचनको मुखमा चिया निर्यातमा भारतले व्यवधान खडा गरेको भन्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालको नेतृत्वमा इलामका चिया उत्पादकहरूले प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका छन्। सूर्योदय चिया एसोसिएसनका अध्यक्ष उत्तम कुमार श्रेष्ठले अहिलेसम्म जुन किसिमले नेपालको चिया सहज रूपमा भारत निर्यात भइरहेको छ त्यसरी नै सहज बनाइदिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले भारतका राजदूतलाई बोलाएर चिया निर्यातको विषयमा कुरा गर्ने वचन दिनुभएको उहाँको भनाइ छ। उहाँहरूले चाहिँ अहिले नीति कार्यान्वयन गर्ने पक्षमा छ र त्यो कार्यान्वयन चाहिँ नहोस् र यसलाई तुरुन्तै यथाशीघ्र हाम्रो नेपाल सरकारको तर्फबाट जिटिजु अथवा गभर्मेन्टको तर्फबाट यसलाई पहल गरेर बन्देज गराएर सहज रूपले जाओस् भन्ने हाम्रो धारणा हो। अध्यक्ष श्रेष्ठले इलाम जिल्लाको 13,000 हेक्टर क्षेत्रमा 60 लाख किलो चिया उत्पादन हुने गरेको बताउनु भएको छ। उहाँले 26,000 किसानले चिया खेती गर्ने गरेको जानकारी दिँदै त्यसमा 80,000 मजदुरले रोजगारी पाएको पनि बताउनु भएको छ। नेप्सीले ओह्रालै यात्रालाई निरन्तरता दिएको छ। मंगलबार नेप्सी परिषद 43.35 अङ्कले घटेर 2062.80 बिन्दुमा झरेको हो। बजार घटे पनि मंगलबार कारोबार रकम भने केही बढेको छ। मंगलबार 66,40,036 किता शेयर 2 अर्ब 81 करोड रुपैयाँमा किनबेच भएको हो। साउन यता शेयर बजार केही बढेको भए पनि पछिल्लो समय बजारमा पुनः गिरावट देखिन थालेको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन कानून संशोधन गर्न सरकार तयार रहेको कानूनमन्त्री शर्माको भनाई। महिलाको प्रतिनिधित्व 40% पुर्याउने तयारी भइरहेको जानकारी। आगामी निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धनको निर्णय अराजनीतिक भएको एमाले महासचिव पोखरेलको टिप्पणी। सत्ताधारी दलहरूसँग उद्देश्य र लक्ष्य नभएको आरोप। विभिन्न जात जाति बीचको सामाजिक सद्भाव अक्षुण्ण राख्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। आदिवासी जनजातिलाई राज्यको मूलधारमा ल्याउन प्रतिबद्ध रहेको भनाई। आयोग गठन भएको 7 वर्ष पुग्दा समेत संक्रमणकालीन न्यायको गाँठो फुकेन। प्रस्तावित विधेयकमा अभियोजनका कमजोर प्रावधान राखेको भन्दै सरकारवालाको असन्तुष्टि। आगामी निर्वाचनमा उम्मेदवारहरूको फरक हैसियत हुने गरी समाचार प्रसारण नगर्न प्रमुख निर्वाचन आयुक्त थपलिएको आग्रह। सञ्चार माध्यमले विभेद गर्न नहुने भनाई। भाजपासँगको गठबन्धन तोड्दै बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा पदबाट राजीनामा। कांग्रेस र अन्य विपक्षी दलले नीतीश नेतृत्वको नयाँ सरकारलाई समर्थन गर्ने। र केन्या विरुद्धको T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली टोली घोषणा। पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन। नवनियुक्त मुख्य प्रशिक्षक प्रभाकरको पहिलो खेल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।